सम्माननीय प्रधानमन्त्रीज्यूलाई ब्रेकरको स्विच अन गरिदिनु हुन पनि सादर निवेदन गर्दछु। यादिशम गुरुते कर्म तादिशम फलमाप्नुयात्। हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै फल आज भोग्छौँ। दुःख गरेर यो सब स्टेसन निर्माण भएको छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई समुद्घाटन मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय मन्त्रीज्यू, और सम्पूर्ण उपस्थित सहभागी विशिष्ट महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, आज म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 को दानादेखि कुष्मा नगरपालिकाको वडा नम्बर 2 को खुरकोटसम्म आउने खुरकोट दाना ट्रान्समिसन लाइन र खुरकोट दानाको यो सब स्टेसनको उद्घाटन भएको छ। यस सन्दर्भमा म खुसी व्यक्त गर्न चाहन्छु। हामीले 19 गते ढल्केपरमा नेपालको सबभन्दा ठुलो सब स्टेसनको उद्घाटन गरेका थियौँ, कार्य सम्पन्न गरेर। आज काली गण्डकी र त्यसका शाखा नदीहरूबाट उत्पादित हुने विद्युत सरकार, विद्युत प्राधिकरण, वैदेशिक ऋण सहायता, निजी क्षेत्र सबैको विभिन्न प्रकारको, कहीँ संयुक्त लगानी, कहीँ निजी लगानी, विभिन्न प्रकारका लगानीहरूबाट काली गण्डकी नदी र त्यसका भोलि शाखा नदीहरू नीलगिरी प्रथम, नीलगिरी द्वितीय आयोजनाहरू लगायत विभिन्न आयोजनाहरूबाट उत्पादित विद्युतलाई प्रसारण गर्ने, प्रसारण लाइन र त्यस प्रसारणलाई व्यवस्थित गर्ने सब स्टेसनको उद्घाटन भएको छ, जो ज्यादै खुसीको कुरा हो र यो ठुलो उपलब्धि हो। हालका केही वर्षहरूमा हामीले पूर्वाधारका क्षेत्रमा, बाटाहरूका क्षेत्रमा, पुलहरूका क्षेत्रमा, त्यस्तै गरेर अरू विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू हासिल गरेका छौँ र पूर्वाधारकै रूपमा रहेको विद्युतको क्षेत्रमा पनि हामीले ठुलो प्रगति गरेका छौँ। 1967 देखि भनेको 111 वर्ष अघिदेखि नेपालमा विद्युत उत्पादन हुन सुरु गर्यो। काठमाडौँ उपत्यकाको फर्पिङबाट 1967 मा अर्थात् 111 वर्ष अगाडि उत्पादन सुरु भएको दक्षिण एसियामै सबभन्दा पहिले विद्युत उत्पादन गर्ने देश 100 वर्ष वा त्योभन्दा बढी 105 वर्षसम्म लगभग विद्युतको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न नसकेको र सुतेको अवस्थामा नै रह्यो। विगतका वर्षहरूमा हामीले विद्युत उत्पादन वृद्धि गरेका छौँ र पहिलोपल्ट मैले प्रधानमन्त्री भएको 1 हप्ताभित्रै अर्को वर्षको तिहार अँध्यारोमा हामी मनाउन छैनौँ भनेर घोषणा गरेको थिएँ र नभन्दै हामीले अर्को वर्षका लागि राम्रै तयारी पनि गरेका थियौँ।
तदनुसार नै अँध्यारोमा तिहार मनाउनु परेन। त्यस यता हामीले कुनै पनि तिहार अँध्यारोमा मनाउनु परेको छैन। हामीले पूर्ण रूपमा लोड सेडिङ अन्त्य गरेको घोषणा गरेँ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा 72 साल आश्विनको अन्त्यतिर म प्रधानमन्त्री हुँदा देशमा 18 घण्टा लोड सेडिङ भइरहेको थियो र लोड सेडिङको अन्त्य गरिनेछ भन्ने कुरा मैले गर्दा मानिसहरूले त्यसलाई मजाक उडाएका थिए, ठट्टा गरेका थिए। मानिसहरूले हुनै नसक्ने काम भनेका थिए। तर हामीले बिचमा मैले छोडेर पनि फेरि हामीले अब हामी वर्षायाममा विद्युत उत्पादनमा आवश्यकताभन्दा बढी उत्पादन हुने, हाम्रो खपतभन्दा बढी उत्पादन हुने बिन्दुमा पुगेका छौँ र हिउँदमा हामीले अझै पनि अलिकति विद्युत आयात गर्नुपर्छ। तर अब 1-2 वर्षभित्र हामीले हाम्रा उत्पादनहरू छिट्टै नै हामी टुङ्ग्याउँदैछौँ। जस्तो अप्पर तामाङकोसी टुङ्ग्याउँदैछौँ, अरू केही आयोजनाहरू टुङ्ग्याउँदैछौँ, जसबाट हामीलाई आवश्यक पर्ने विद्युत हरेक मौसममा आफै उत्पादन गर्न सक्छौँ। त्यस बिन्दुमा हामी पुगिसकेका छौँ। क्षेत्रहरूमा पनि हामी त्यसै गरी काम गरिरहेका छौँ। यसबिचमा पर्यटन उद्योग वास्तवमै सबभन्दा बढी प्रतिकूल अवस्थामा पर्यो। अब पर्यटन उद्योगलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरामा गम्भीरतापूर्वक सोचिरहेका छौँ र हवाई क्षेत्र, यातायात यी कुराहरूमा गम्भीर प्रतिकूल असर परेको हो। तर यसलाई पनि हामी कसरी अब रिकभर गर्ने, कसरी पुरा गर्ने, त्यस सन्दर्भमा पनि हामी कामहरू अगाडि बढाइरहेका छौँ। त्यहाँ कुस्मा र दानाको बिचमा, खुरकोट र दानाका बिचमा यो सब स्टेसनहरूका बिचको ट्रान्समिसन लाइन र सो मुनि परेका जग्गा जमिनहरूको सन्दर्भमा र ट्रान्समिसन लाइनका लागि पोलहरू निर्माण गर्नुपर्ने ठाउँहरूमा जमिन अधिग्रहण गर्दा आवश्यक मुआवजा दिने काम र त्यस सम्बन्धी नियमहरू बनाउने काम, हाइटेन्सन मुनि साधारण खेती गर्न सकिने, सानातिना बोट बिरुवाहरू लगाउन सकिने, ठुला रुखहरू मात्रै लगाउन नमिल्ने जस्ता कुराहरूको नियमहरू बनाएर तत्सम्बन्धमा पनि हामीले ठिक व्यवस्था गरेका छौँ। र यस काममा आफ्नो ठाउँमा यस प्रकारको विकास सम्भव भएको र विकास कसरी अगाडि बढिरहेको छ, बाटाका क्षेत्रमा, पुलका क्षेत्रमा, अरू क्षेत्रहरूमा र पीडित जनतालाई हामी कसरी सम्बोधन गरिरहेका छौँ भन्ने कुरा पनि साथीहरूले हेर्नुभएको छ। हामीले प्राकृतिक विपत्तिहरू यसबिचमा सहनु परेको छ, त्यसको पुनर्निर्माण पनि हामी गर्दैछौँ। ढोरपाटनको प्राकृतिक विपत्ति हामीले देखेका छौँ र त्यहाँ पुनर्निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ र त्यसै गरेर म्याग्दीको हामीले देखेका छौँ। अन्नपूर्ण गाउँपालिकाको हामीले देखेका छौँ त्यहाँ भएको क्षति। त्यहाँका त्यहाँका अध्यक्षजीको नेतृत्वमा एउटा टोली आएर मसँग पनि ज्ञापन पत्र दिएको मलाई राम्ररी सम्झना छ र त्यसको तयारी हामी राम्ररी गरिरहेका छौँ। प्राकृतिक विपत्तिसँग यसबिचमा हामीले लगातार लड्नु परेको छ। अतिवृष्टिका कारणले यसपल्ट अत्यन्त धेरै हिंसाहरू भयो, धेरै ठाउँहरूमा त्यो छिटै पुनर्निर्माण हुनेछ र त्यसै गरेर हामी अरू ठाउँहरूमा, अरू क्षेत्रहरूमा यी कामहरूलाई अगाडि बढाइरहेका छौँ। जनताका समस्या समाधान गर्ने कुरा र विकास निर्माणलाई अगाडि बढाउने कुरा, यी कामहरू गरिरहेका छौँ। यसै प्रसङ्गमा आज जुन दाना खुरकोट अथवा खुरकोट दाना, कुस्मा दाना जे भने पनि यो ट्रान्समिसन लाइनलाई लान र यसबाट विद्युत उपभोक्तासम्म विद्युत पुर्याउने कामका लागि विद्युत को उत्पादनको कार्यकर्ता हुनका लागि यो अपरिहार्य शर्त हो ट्रान्समिसन लाइन र सब स्टेसनहरू, जसको पूर्णता प्राप्त गरेर आज हामीले उद्घाटन गरेका छौँ। यो धेरै खुसीको अवसर हो र यस खुसीको अवसरमा म साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। स्थानीय जनतालाई बधाई भन्न चाहन्छु। अब तपाईँहरूलाई कमसेकम
विद्युतको समस्या हुने छैन। देशको राजनीतिको सम्बन्धमा आज मैले धेरै कुराहरू भन्न चाहन्न, यो एउटा छुट्टै प्रोग्राम हो। र राजनीतिको सम्बन्धमा भोलि मैले काठमाडौँमा हुने बृहत आमसभा मार्फत आफूले केही कुराहरू राख्नेछु वर्तमान राजनीतिको सम्बन्धमा र समग्र देशको अर्थतन्त्र विकास र हामी कसरी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुरामा मैले भोलि आफ्ना विचारहरू राख्नेछु, जसको पनि प्रत्यक्ष प्रसारण देशव्यापी रूपमा हुने नै छ र साथीहरूले त्यो पनि आफ्नो ठाउँबाट पनि हेर्न सक्नुहुनेछ। त्यसर्थ आज मैले अरू धेरै कुराहरू गर्नुभन्दा पनि माननीय मन्त्रीजी त्यहाँ आउनुभएको छ, मन्त्रीजीले यी कुराहरूलाई अगाडि बढाउनुहुनेछ, त्यहाँ बोल्नुहुनेछ, आफ्ना कुराहरू राख्नुहुनेछ। तसर्थ म सबैलाई शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र यस क्षेत्रमा योगदान गर्ने ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, ठेकदार कम्पनीहरू र लगानीकर्ताहरू, विद्युत उत्पादकहरू सबैलाई पनि बधाई, धन्यवाद, शुभकामना यथोचित दिन चाहन्छु। सबैमा धेरै धेरै शुभकामना सहित आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूमा यो सारगर्भित मन्तव्यका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। अब म मन्तव्यका अन्य क्रमहरूमा यहाँहरूलाई जोड्नेछु। अब हामीसँग 3 जना मात्रै वक्ताहरू हुनुहुन्छ। छोटो मन्तव्य राखिदिनु हुनुको लागि संविधान अरखाँची भएर पनि जानेछ र गुल्मी भएर पनि जानेछ। त्यसलाई हामीले दुईवटा चाहिँ हाँगाको रूपमा विकास गर्दैछौँ, दुईटै जिल्लालाई सेवा पुर्याउने किसिमले। मलाई लाग्छ यहाँहरूले पनि सहयोग गर्नुभयो भने एउटा मलाई लागेको कुरा के छ भने एउटा दुईवटा सुरुङहरू, एउटा बाटो एउटा सुरुङ पोखराबाट यो कुसमा आउने बाटोमा त्यहाँ एउटा डाँडो छ नि, डाँडाको नाम भने 85 हो कि यस्तै के डाँडो छ त्यहाँ, त्यो डाँडोबाट सुरुङ बनाइयो भने यो वास्तवमा पर्वत र चाहिँ बागलुङ र पश्चिम नेपालमा धेरै सर्टकट हुँदैन त्यो सेवा पुर्याउने खालको चाहिँ त्यो कुरा सुरु गर्नुपर्नेछ। र हामीले गल्याङबाट रुडीसम्म, गल्याङबाट तल बाटो त्यो आधी खोलामा झारेर निर्मी हुँदै रिडी पुर्याउन सक्ने र त्यसपछि यो कालीगण्डकी कोरिडोरमा जोड्यो भने सायद वास्तवमा यो क्षेत्रको वासीहरूलाई पनि धेरै ठुलो सेवा पुर्याउने म देख्दछु। र त्यो डिजाइन गर्न जरुरी छ, तपाईँ हामी मिलेरै गर्न सकिन्छ भन्ने लाग्छ। यो त बाटाको कुरा। अब कालीगण्डकी बेसिनभित्रमा जति पनि शाखा नदीहरू छन् तिनमा उत्पादन हुने बिजुली